सर नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ नि? सन्चै छु। कोरोनाले र यो पेन्डेमिक सिचुएसनले लगभग हामीलाई घरभित्रै बस्नुपर्ने बाध्यता सिर्जना गर्यो। यो अवस्थामा अब चाहिँ मानिसहरूलाई सहज लागिरहेको छ र सबै मानिसहरू घरदेखि बाहिर छन्। आफ्नो दैनिक जीवनमा गर्नुपर्ने सबै कामकाजहरू निरन्तर रूपमा गरिरहेका छन्। सङ्घ संस्थाले पनि त्यही अनुसार आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो बेला श्रष्टा समाजले चाहिँ के गरिरहेको छ? कोरोनाले साँच्चै नै भन्ने हो भने संसारभरि नै र हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रा नागरिक व्यवसायीहरूलाई पनि साह्रै ठुलो असर गरेको छ। यद्यपि अहिले कोरोना मुक्त भए जस्तै गरी खुलेआम हिँडडुल गर्ने, कारोबार व्यवसायहरू चलाउने र पुरानै अवस्थामा फर्किने प्रयास प्रयत्न सबैतिरबाट भइरहेको छ। तैपनि ख्याल गर्नुपर्ने कुरा के छ भने यो तिनवटा एसएमएसलाई एकदम कडाइतापूर्वक लागू गरेमा कोरोनालाई जित्न सकिन्छ। कोरोनाबाट डराउनु पर्ने काम छैन, तर कमसे कम मास्क सबैले लगाउनु पर्यो अनिवार्य रूपले, हात निरन्तर धुने गर्नु पर्यो र भौतिक दूरीलाई कायम गर्नु पर्यो। यो चाहिँ सबैले गरिदिनु भए, भिडभाड नगरिदिनु भए चाहिँ हामी पुरानै लयमा छिटै गरेर फर्किन सक्छौँ भन्ने लाग्छ। श्रष्टा समाजले पनि यो अभियानलाई अगाडि बढाउने न्यूनतम प्रयास प्रयत्नहरू गर्दै आयो। त्यसैको बिचबाट चाहिँ केही साहित्यिक कार्यक्रमहरू पनि गर्ने प्रयास प्रयत्नहरू गर्दै आइरहेको छ। यतिखेर श्रष्टा समाजका सबै सदस्यहरूको अथक परिश्रम प्रयासबाट गाउँवेसीका फुलहरू दोस्रोको प्रकाशनको तयारी भइरहेको छ। त्यो अन्तिम चरण अथवा भोलिको दिनमा त्यसलाई सार्वजनिक गर्ने कार्यक्रम पनि निर्णय गरिएको छ। भोलि नै सार्वजनिक गर्ने? भोलि नै सार्वजनिक हुने। भोलि सार्वजनिक कार्यक्रममा प्रमुख अतिथि को रहनुहुनेछ? भोलिको कार्यक्रमको प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ। योचोटि गाउँवेसीका फुलहरूले कस्तो सुगन्ध दिने कोसिस गरेको छ? गाउँवेसीका फुलहरूले गाउँवेसीमा रहेका, देशका कुना काप्चामा रहेका, प्रस्फुटन हुन नसकेका, नपाएका, अवसर नपाएका प्रतिभाहरूलाई बाहिर ल्याउने र आम समाजको बिचमा एउटा नयाँ जागरण उत्पन्न हुने गर्ने प्रयत्न गरिराखेको छ। र यो गाउँवेसीका फुलहरू दोस्रोमा देशभरिबाट र छिमेकको भारतबाट पनि धेरै विद्वान साहित्यकारहरू, समालोचकहरूका कृतिहरू सङ्कलन गरेर अनि हाम्रा वरिपरिका गाउँवेसीका नवयुवा नयाँ प्रतिभाहरूलाई पनि समेटेर झन्डै झन्डै 87 जनाभन्दा बढीको रचनाहरू सङ्कलन गरिएको छ। ती रचनाहरू नदोहोरिने गरी चाहिँ त्यहाँ समावेश गरिएको छ कि पहिलाका केही रचनाहरू पनि त्यहाँ दोहोरिनेछ? पहिलाका रचनाहरू दोहोरिएका छैनन्, कुनै पनि नितान्त नयाँ छ। नितान्त नयाँ छन् र नितान्त उत्कृष्ट छनौट गरिएको छ भन्ने मेरो विश्वास छ। भनेपछि गाउँवेसीका फुलहरूबाट नयाँ बास्नाहरू हामीले पाउँछौँ? एकदमै एकदमै। हामीलाई के विश्वास लागेको छ भने यसलाई हामीले बेलबारीकै छापाखानामा छपाई गरेका छौँ र राजधानीको छापाखानामा छापिएको जत्तिकै उत्कृष्ट छपाई र उत्कृष्ट त्यसको गेटअप, साजसज्जा, आवरणहरू पनि त्यसरी गरिएको छ। र यसबाट के लाग्छ भने यसले बेलबारीलाई पनि अलिकति फोकस गरेको छ, हाइलाइट गरेको छ।
यसलाई पनि माथि उचालेको छ भन्ने लाग्छ। बेलबारीलाई कसरी वर्णन गरिएको छ गाउँबेसीका फुलहरू? बेलबारीको वर्णन त्यसमा केही पनि छैन, श्रष्टा समाज बेलबारी भन्ने मात्रै छ, त्यो शब्द मात्रै। तर जे प्रस्तुत गरेको छ त्यो बेलबारीले प्रस्तुत गरेको हो र त्यो प्रस्तुतिले नै बेलबारीलाई हाइलाइट गर्छ भन्ने मलाई लाग्छ। अब पहिलो कुरो त साइजकै कुरा गर्दाखेरि यो दोस्रोको साइज चाहिँ बोक्नलाई पनि सजिलो हुने, ऱ्याकमा राख्नलाई पनि सजिलो हुने, लाइब्रेरीको लागि पनि उपयुक्त ढङ्गले त्यही साइजमा यसलाई चाहिँ डिजाइन गरिएको छ, प्रस्तुत गरिएको छ। अब जहाँसम्म रचनाहरूको सवाल छ, त्यसमा सङ्कलित गरिएका रचनाहरू सबै नयाँ, उत्कृष्ट, राम्रा छन्। सबै रचनाहरूले पाठकलाई युगीन चेतना दिनेछ भन्ने हामीलाई लागेको छ र त्यो युगीन चेतनाले अहिले हाम्रो नेपाली समाज जे जस्तो अवस्थामा छ त्यसको यथार्थ प्रतिबिम्ब रचनाहरूले प्रस्तुत गरेका छन्। त्यस कारणले गर्दाखेरि अघिल्लो र यसमा निकै भिन्नता छ, यो निकै उत्कृष्ट छ भन्ने हामीलाई लागेको छ। त्यस्तो 101 लेख रचनाहरू नै उत्कृष्ट छन्। स्मरणमा आएको कुनै त्यस्ता लेख? पहिलो प्रकाशनमा भएको सबै सामग्रीको विस्तृत विवेचना गरेको एउटा लेख छ। त्यसमा के थिए, कस्ता कस्ता थिए, के प्रयास प्रयत्नहरू गरिएका थिए, के कमी कमजोरीहरू रहेका थिए, सबल कुराहरू, राम्रा कुराहरू के थिए, ती सबै कुराहरूको उल्लेख गरिएको पनि एउटा निबन्ध छ। अर्को संस्कृतिको बारेमा निकै गहकिलो लेखहरू, जस्तो कि कुलुङ राईहरूको बारेमा सारा कुराहरू अथवा कुलुङ राईहरूको पुरोहितले बताउनु नपर्ने गरी बुझिने गरेर सारा विषयहरूलाई प्रस्तुत गरिएको छ। त्यो विजयहरूको कुराहरूमा पनि त्यो सबै पठन पाठ गरिसकेपछि, पढिसकेपछि पाठकले कुलुङ राईको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नेछन्। त्यस्तै धिमालहरूको बारेमा एउटा साह्रै उत्कृष्ट लेख छ। त्यो पढिसकेपछि धिमालहरूको इतिहास, उनीहरूको संस्कार, उनीहरूको परम्परा, जीवनशैली आदि इत्यादिको बारेमा, उनीहरू के गर्छन्, कसो गर्छन् भन्ने समेत त्यहाँ उनीहरूले प्रयोग गर्ने कुराहरू, सारा कुराहरूको उल्लेख गरेर धिमालहरूको बारेमा एउटा सायद अहिलेसम्म त्यो स्तरको रचना प्रकाशित भएको छैन होला भन्ने मलाई लाग्छ। त्यस्तै अब नेपाली संस्कृति को बारेमा अरू अरू विषयहरूमा पनि छन्। त्यस्तै गरेर एकदम चाखलाग्दो, एकदम उत्कृष्ट कथाहरू पनि छन्, निबन्धहरू पनि छन्, कविताहरू, गीत, गजल, हाइकु सबै कुरालाई यहाँनिर समेटिएको छ। शुभकामना छ यो अङ्क पनि उत्कृष्ट रहोस्, हामीले चाँडोभन्दा चाँडो हातमा पाएर यसलाई अध्ययन गर्न सकौँ र एउटा फेरि अर्को सम्पत्ति थपिँदैछ। धन्यवाद छ। अघिल्लो प्रकाशनको पनि हामीलाई छापिएको प्रतिले नपुगेर पछि दोस्रो चोटि मुद्रण गरेर हामीले वितरण गरेका थियौँ। यसपटक त त्योभन्दा ठुलो 516 पृष्ठको छ, मूल्य पनि 500 रुपियाँ राखिएको छ, रचनाहरू पनि उत्कृष्ट छ, मुद्रण पनि राम्रो छ, त्यसको आवरण, सज्जा, गेटअप, डिजाइन सबै राम्रो गरिएको छ। सायद हामीलाई विश्वास छ यसले पनि पाठकहरूबाट, नेपाली समाजबाट राम्रो स्वागत पाउनेछ भन्ने लाग्छ। यहाँलाई शुभकामनाको लागि धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।